अर्थ यसमा रहेको छ। स्तरीकृत परीक्षा भनेको के हो? स्तरीकृत परीक्षा निर्माणको चरणहरूको व्याख्या गर्नुहोस्। पूर्व परीक्षण गरिएको परीक्षा नै स्तरीकृत परीक्षा हो। स्तरीकृत परीक्षा भनेको घोषित परीक्षा हो। यसमा परीक्षा सञ्चालन सम्बन्धी आवश्यक सम्पूर्ण कुराहरू उल्लेख गरिएको हुन्छ। स्तरीकृत परीक्षा विशेषज्ञहरूद्वारा व्यावसायिक दृष्टिकोणबाट बनाएका हुन्छन् र यस्तो परीक्षामा कुनै मानक निर्धारण गरी एक व्यक्तिको कार्यकुशलतालाई अर्को व्यक्तिको कार्यकुशलतासँग दाँच्ने गरिन्छ। स्तरीकृत परीक्षाको निर्माणको चरण। परीक्षाको योजना व्याख्या। स्तरयुक्त परीक्षा निर्माण गर्दा उद्देश्य, विषयवस्तु, अङ्कभार, निर्देशन र प्रश्नहरूको किसिम कस्तो राख्ने भनी पूर्व निर्धारण गरिन्छ। परीक्षण योजना र शिक्षण उद्देश्य बीच सामञ्जस्यता ल्याउनु आवश्यक हुन्छ। प्रश्नपत्रको तयारी। परीक्षण योजनाको तयारीपछि योजनामा उल्लेखित उद्देश्यहरू पूरा भयो वा भएन भनी मूल्याङ्कन गर्नका लागि प्रश्नको छनौट गरिन्छ। प्रश्नहरू निर्माण गर्दा सरल, माध्यम र जटिल स्तरका छुट्याई सरलबाट जटिलको क्रममा राख्नुपर्छ। प्रश्न निर्माण गर्दा ज्ञान, बोध, प्रयोगद्वारा पक्षहरूको समावेश हुने गरी प्रश्न निर्माण गर्नुपर्छ। प्रश्नहरू सबैले बुझ्न सक्ने हुनुपर्दछ। अनि त्यसैगरी अर्को छ मानकको निर्धारण। प्रश्नहरू प्रयोगमा ल्याइसकेपछि प्राप्त अङ्कलाई व्याख्या गरिने निश्चित आधारलाई नर्म्स भनिन्छ। मानव विशेष निश्चित समूहका विद्यार्थीहरूमा विशेष परीक्षा लिई निर्धारण गरिएको हुन सक्छ भने पहिले नै निर्धारण गरिएको पनि हुन सक्छ। मानक एक यस्तो प्राप्ताङ्क हो जसले प्राप्ताङ्कहरूको औसत रूपलाई बताउँछ। यो स्तरीकरण निर्धारण गर्ने एक महत्त्वपूर्ण तत्त्व हो। परीक्षा सञ्चालन। प्रश्नपत्रको निर्माण पश्चात परीक्षा सञ्चालनको उपयुक्त व्यवस्थापन गर्नुपर्छ। स्तरयुक्त परीक्षाको प्रशासन निश्चित ढाँचाले गरिएको हुन्छ। यस्तो प्रकारको परीक्षा नियन्त्रण केन्द्र, अध्यक्ष, सुपरिवेक्षक आदिको व्यवस्था गरिएको हुनुपर्छ। प्रश्नपत्रको परीक्षा वा अङ्कन गर्ने। उत्तर पुस्तिका परीक्षण एकरूपता र स्तरीयता हुनुपर्छ। स्तरयुक्त परीक्षामा कसले कुन प्रश्नको कति उत्तर लेखेमा कति अङ्क दिने सो सम्बन्धी नियम बनाई किटान गरिएको हुन्छ। उत्तर पुस्तिका परीक्षणमा एकरूपता कायम गर्न निम्न प्रक्रियाहरू अपनाउनुपर्छ। प्रश्नहरूको अङ्कन निर्धारण। वस्तुगत ढाँचामा परीक्षण गर्ने। मार्किङ स्क्याम तयार गरी सो अनुसार परीक्षण गर्ने। अनि विषयगत रूपमा दक्ष अनुभवी हुनुपर्ने। विश्वसनीयता र वैधताको निर्धारण। स्तरयुक्त परीक्षामा विश्वसनीयता र वैधताको कायम गरिएको हुन्छ। निष्कर्ष। स्तरीकृत परीक्षामा चरणहरूलाई प्रयोग गरी परीक्षा निर्माण गर्न सकेको अवस्थामा स्तरीकृत परीक्षा विद्यार्थीको क्षमता मापन गर्न प्रभावकारी हुन सक्ने देखिन्छ। स्तरीकृत प्रश्न नम्बर 39 मा रहेको छ। स्तरीकृत परीक्षाको फाइदा लेख्नुहोस्। स्तरीकृत परीक्षा 5 अङ्कको छ। विशेषज्ञद्वारा व्यावसायिक दृष्टिकोणबाट तयार गरिएको पूर्व परीक्षण तयार पारिएको परीक्षा नै स्तरीकृत परीक्षा हो। स्तरीकृत परीक्षाको प्रयोग वा फाइदा वा महत्त्व। अनि विद्यार्थीको क्षमताको मूल्याङ्कन गर्न, विद्यार्थीको उपलब्धिको मूल्याङ्कन गर्न, विद्यार्थीको निदानात्मक कार्य सञ्चालन गर्न, विद्यालय कार्यक्रम मूल्याङ्कन गर्न, शैक्षणिक प्रक्रियाको मूल्याङ्कन गर्न, विद्यार्थीको रुचिको मूल्याङ्कन गर्न, विद्यार्थीको व्यक्तित्वको मूल्याङ्कन गर्न। निष्कर्ष। स्तरीकृत परीक्षाले विद्यार्थीको क्षमतालाई वस्तुनिष्ठ रूपले मूल्याङ्कन गर्दछ। प्रश्न नम्बर 40 शिक्षक निर्मित परीक्षा भनेको के हो? यसका फाइदा र बेफाइदाहरू लेख्नुहोस्। शिक्षकले कक्षा शिक्षण गर्दा विभिन्न पाठ वा विषयवस्तुहरू पढाउने गर्दछन्। कुनै पनि पाठ वा विषयवस्तु पढाइसकेपछि अपेक्षा गरे अनुसार ज्ञान र सिप विद्यार्थीहरूले प्राप्त गरेनन् भनी कक्षा शिक्षकद्वारा प्रश्नपत्र तयार गरी परीक्षा सञ्चालन गर्ने गरिन्छ। विद्यार्थीको शैक्षिक उपलब्धि पत्ता लगाउन कक्षा शिक्षकद्वारा प्रश्नपत्र बनाई सञ्चालन गर्ने परीक्षालाई शिक्षक निर्मित परीक्षा भनिन्छ। यस प्रकारको परीक्षा घोषित वा अघोषित दुवै रूपमा पनि सञ्चालन गर्न सकिन्छ। शिक्षक निर्मित परीक्षा स्तरीकृत परीक्षाको तुलनामा कम विश्वसनीय र वैधता कम हुन्छ। त्यसैले यसलाई नन स्ट्यान्डर्ड टेस्ट पनि भनिन्छ। शिक्षक निर्मित परीक्षाको आवश्यकता फाइदाहरू। विद्यार्थीको शैक्षिक उपलब्धि पत्ता लगाउनु, शैक्षिक उद्देश्यलाई परिभाषित गर्न सक्नु र प्रयोग गर्नु, विद्यार्थीहरूको स्तर निर्धारण गर्न, कमजोर र तेज विद्यार्थी छुट्याउनु, विद्यार्थीको कमजोरी पत्ता लगाउनु, शिक्षण सिकाइप्रति विद्यार्थीको कमजोरी पत्ता लगाउनु, शिक्षण सिकाइप्रति विद्यार्थीको आकर्षण र उत्प्रेरित गर्नु, पूर्व योजना निर्माण गर्नु, शैक्षिक योजना निर्माण गरी शिक्षण गर्नु, शिक्षण विधि प्रभावकारी भए नभएको पत्ता लगाई सुधार गर्नु। त्यसै अर्को शिक्षक निर्मित परीक्षाको सीमा
वा बेफाइदाहरू। यस प्रकारको परीक्षामा प्रश्न पाठ्यपुस्तकमा आधारित हुने गर्दछ र यस प्रकारको प्रश्नमा विश्वसनीयता र वैधता कम हुन्छ। यस प्रकारको प्रश्नमा मानकहरूको स्थापना गरिएको हुँदैन। यस प्रकारको प्रश्नमा परीक्षा र सञ्चालनमा एकरूपता हुँदैन। यस प्रकारका परीक्षणहरूको पूर्व परीक्षण गरिँदैन। प्रश्नहरू स्तरीय नहुन सक्छन्। यस प्रकारको प्रश्न क्षेत्र सीमित हुन्छ। निष्कर्ष, शिक्षक निर्मित परीक्षाका कमजोरी रहे तापनि विद्यार्थीको निरन्तर मूल्याङ्कन गरी शिक्षण सिकाइमा सुधार गर्दै शैक्षिक क्षतिलाई कम गर्नका लागि शिक्षक निर्मित परीक्षा प्रभावकारी हुन सक्ने देखिन्छ। प्रश्न नम्बर 41 रहेको छ, आधार सम्बन्धी मापनको अर्थ लेखी यसका विशेषताहरूको सूची बनाउनुहोस्। आधार सम्बन्धी मापन, कुनै निश्चित आधार तयार गरी त्यही आधारलाई मापदण्ड मानि गरिने मापनलाई नै आधारमूलक मापन भनिन्छ। उदाहरणका लागि कक्षा 1 का विद्यार्थीले क, ख, ग, घ, डट ज्ञसम्म राम्ररी भन्न, लेख्न र चिन्न सक्ने मापदण्ड तयार गरिएको छ भने उक्त मापदण्ड पुरा नगरी उसलाई कक्षा 2 मा जाने अनुमति नदिनु। त्यस्तो कुनै टाइपिस्टरलाई 60 शब्द प्रति मिनेट टाइप गर्न र सकेसम्म छनौट गर्न मापदण्ड राखिएको छ भने 60 शब्द प्रति मिनेट टाइप गर्नु योग्यतालाई आधार सम्बन्धित मापन भनिन्छ। अनि यसै प्रकारले कुनै पाठ्यांश पढाइसकेपछि विद्यार्थीले कतिपय सफलता पाएमा उद्देश्य प्राप्त भयो भनेर मान्यता दिने आधार वा मापदण्ड तोक्नु आधार सम्बन्धी मापन हो। जस्तै कुनै पाठ्यांशमा 32% अङ्कलाई विद्यार्थीले न्यूनतम उद्देश्य पूरा गर्न र सफल हुन अति आवश्यक हुन्छ। आधार सम्बन्धी मापनका विशेषताहरू। आधार सम्बन्धी मापनको उद्देश्य पाठ्यक्रममा आधारित ज्ञान तथा सिपको मापन गर्नु हो। आधार सम्बन्धी मापन कक्षा र विद्यार्थीको स्तरका आधारमा निश्चित कक्षाको लागि बनाइएको हुन्छ। आधार सम्बन्धी मापनलाई शिक्षणभन्दा पनि पहिले र शिक्षणपछि सञ्चालन गरिन्छ। आधार सम्बन्धी मापनको प्रतिवेदन सामान्यतया प्रत्येक न्यून अङ्क र मुख्य सिपहरूको पूर्णतः ठिक बेठिक उत्तरको सङ्ख्या तथा त्यसबाट प्राप्त अङ्क समावेश हुन्छ। निष्कर्ष, पूर्व निर्धारित मापदण्डका आधारमा तय गरिएका मापन नै आधार सम्बन्धी मापन हो। प्रश्न नम्बर 42 मा छ, मानकमूलक परीक्षणको व्याख्या गर्नुहोस्। मानकमूलक परीक्षण भन्नाले मानकमूलक परीक्षण परीक्षार्थीहरूको विशेष समूहको प्राप्त अङ्क कुनै पनि परीक्षार्थीको परीक्षाको प्राप्त अङ्क तुलना गर्ने प्रक्रियालाई मानकमा आधारित मापनको तरिका भनेर जानिन्छ। मानक भनेको त्यस्तो प्राप्त अङ्क हो जसले विद्यार्थीको औसत अवस्था वा सामान्य कार्यक्षमतालाई बुझाउँछ। जब कक्षा प्राप्त अङ्कलाई स्थापित मानकसँग तुलना गरिन्छ तब यसको वैज्ञानिक अर्थ स्थापित हुन्छ र स्तरयुक्त परीक्षणबाट निकालिएको प्राप्त अङ्कसँग विद्यार्थीको उपलब्धि तुलना गरेर उसको स्थिति मूल्याङ्कन गरिन्छ। यस्तो मानक निर्धारणका लागि एउटा विशेष समूहमाथि परीक्षा सञ्चालन गरिन्छ। यसको औसत प्राप्त अङ्क निकालिन्छ र त्यही मापदण्ड वा मानकका आधारमा विद्यार्थीको उपलब्धि व्याख्या गरिन्छ। यस्तो मानकलाई नै औसत उपलब्धिका रूपमा परिभाषित गर्न सकिन्छ। मानकका प्रकारहरू। उमेरगत मानक, कुनै पनि परीक्षाको नमुनामा व्यक्तिहरूको समूहमा प्रयोग गरिन्छ र हरेक उमेर समूहको प्राप्त अङ्क प्राप्त गरिन्छ र यसरी भिन्न भिन्न उमेरका विद्यार्थीहरूको प्राप्त अङ्क मध्ये नै त्यो परीक्षाको उमेरगत मानक हो। कक्षागत मानक, प्रत्येक कक्षामा विषयगत परीक्षाहरू सञ्चालन गरिन्छ। प्रत्येक कक्षामा विद्यार्थीहरूले प्राप्त गरेका प्राप्त अङ्कको औसत प्राप्त अङ्क निकालिन्छ। त्यसलाई नै कक्षागत मानक भनिन्छ। यसरी कक्षागत रूपमा प्राप्त औसत आधार नै कक्षागत मानक ग्रेड नर्म्स हो। यसको प्रयोग विभिन्न विषयहरूको जाँचका लागि गरिन्छ। शिक्षकले कुनै विद्यार्थीको प्राप्त अङ्कको तुलना गरी त्यस कक्षाको मानकसित गरेको विद्यार्थीको स्तर जान्न सक्छ। यौनजन्य मानक, यौन भेद अनुसार कुनै खास उमेरमा कति उचाइ, कति तौल तथा अन्य शारीरिक र मानसिक अवस्थाको विकास हुनुपर्ने हो त्यसको अध्ययन गरेर औसत मानक निकालिन्छ। त्यही औसत मानकका आधारमा केटा र केटीको शारीरिक र मानसिक विकासहरूको तुलनामा व्याख्या गर्दा विश्लेषण गरिन्छ। प्रतिशतात्मक मानक, प्राप्त अङ्कहरूलाई प्रतिशतका रूपमा प्राप्त गरिन्छ र त्यो निर्धारित प्रतिशतभन्दा पनि विद्यार्थीहरूले प्राप्त गरेको प्राप्त अङ्क तथा तलमाथि के छ पत्ता लगाउन सकिन्छ र प्राप्त अङ्कलाई प्रतिशतमा परिवर्तन गरी व्याख्या गर्न सजिलो हुन्छ। स्तरीय अङ्क मानक, स्तरीय अङ्क विभिन्न प्रकारको हुन्छ, जस्तै 35, 40 आदि। विद्यार्थीहरूले प्राप्त गरेको कोरा अङ्क स्तरीय भिन्नताको अङ्कसँग तुलना गरी त्यो भन्दा कति तल वा माथि छ त्यो देखाइ
त्यो देखाइ उल्लेख गरिन्छ। निष्कर्ष निश्चित उमेर समूहको मापनको औसतका आधारमा प्रत्येक विद्यार्थीको उपलब्धिको व्याख्या गर्नु नै मानक सम्बन्धी मापन हो।